Hello everyone, welcome to the physics classroom. My name is Deepak Subedi and I'm your physics teacher. Many of you have asked me to prepare tutorials for class 11. यस कारणले गर्दाखेरि आज म 11 क्लासको लागि एउटा भिडियो बनाउँदैछु. Today I'll be covering a topic from class 11 physics and the topic lies under the portion optics and the topic is how to draw ray diagram of compound microscope and astronomical telescope. Compound microscope र astronomical telescope normally exam मा long question मा सोधिरहेको हुन्छ र यसमा हामीले रे डायग्राम बनाउनुपर्छ. रे डायग्राम एकदमै इम्पोर्टेन्ट छ. यस कारणले म आज रे डायग्राम तिमीलाई सिकाउँछु. यसको लागि चाहिँ हामी कम्पाउन्ड माइक्रोस्कोपबाट स्टार्ट गरौँ. मैले यसको लागि एउटा आउटलाइन बनाइसकेको छु यहाँनिर. म त्यसैमा कन्टिन्यू गर्दै जान्छु, तिमीलाई स्टेप्सहरू भन्दै जान्छु. त्यो स्टेप तिमीले फलो गर र तिमीले पनि बनाउन सक्छौ. सो स्टार्ट गरौँ. सबैभन्दा पहिला एउटा होराइजन्टल लाइन तान्ने अलोङ द लेन्थ अफ पेपर द्याट रिप्रेजेन्ट्स द प्रिन्सिपल एक्सेस अफ बोथ द लेन्सेस. सो यसरी मैले एउटा प्रिन्सिपल एक्सेस बनाएँ. अब यसपछि हामीले दुईवटा लेन्स बनाउनु पर्यो. तिमीलाई थाहा छ कम्पाउन्ड माइक्रोस्कोपमा दुईवटा लेन्स हुन्छ. वान इज द अब्जेक्टिभ लेन्स एन्ड अनदर इज द आइपिस. र कम्पाउन्ड माइक्रोस्कोपमा अब्जेक्टिभ लेन्सको फोकल लेन्थ र एपर्चर सानो हुन्छ र आइपिसको फोकल लेन्थ र एपर्चर ठुलो हुन्छ. त्यस कारणले हामीले बनाउँदाखेरि अब्जेक्टिभ लेन्स हामी सानो बनाउँछौँ र आइपिस चाहिँ ठुलो बनाउँछौँ. अब हामी बनाउँ दुईवटा लेन्स. यसरी मैले एउटा अब्जेक्टिभ र एउटा आइपिस बनाएँ, दुईवटा लेन्स बनाएँ. र तिमीहरूले यसमा इम्पोर्टेन्ट कुरा के नोट गर्नुपर्छ भन्दाखेरि यो अब्जेक्टिभ लेन्स र आइपिसको दुईवटा लेन्सको बिचमा डिस्टेन्स एप्रोक्सिमेटली 10 to 12 सेन्टिमिटर मेन्टेन गर. अब यसपछि हामी पहिला फाइनल इमेज बनाउँछौँ र त्यो अनुसारको बाँकी ड्रइङ गर्नुपर्छ. सो म यहाँनिर फाइनल इमेज बनाउँछु. फाइनल इमेजको साइज ठुलो हुनुपर्छ. तिमीहरूले पनि यो अनुसार बनाऊ. यो फाइनल इमेजलाई म ए डबल ड्यास बी डबल ड्यास नाम दिन्छु र यसको हाइट चाहिँ h2 छ. अब यसपछि यो जुन आइपिस छ यो आइपिसको अप्टिकल सेन्टर र फाइनल इमेजको टिपलाई डटेड लाइनले जोइन गरिदिने. डटेड लाइनले जोइन गर्ने यसरी. अब यसपछि यो आइपिसको लोअर पार्टमा लोअर एजमा कुनै एउटा पोइन्ट लिने. एकदमै तल पनि होइन, मैले यहाँनिर एउटा पोइन्ट लिएँ. यहाँनिर धेरै तल पनि नलिने, धेरै माथि पनि नलिने. सो यहाँनिर लिँदाखेरि ठिक्क हुन्छ. यहाँनिर एउटा पोइन्ट लिने. अब यसपछि यो पोइन्ट र अब्जेक्टिभ लेन्सको अप्टिकल सेन्टरलाई हामीले सोलिड लाइनले जोइन गरिदिने. अब गरौँ. यो भयो. अब यसपछि यो जुन लाइन छ यो अप्टिकल सेन्टरमा टच भएको जुन लाइन छ यसलाई ब्याकवार्ड पनि प्रोड्युस गरिदिउँ. अब यो दुईवटा लाइन, यो डटेड लाइन र यो लाइन जहाँनिर मिट हुन्छ त्यहाँनिर एउटा इमेज बन्छ. दिस इमेज इज फर्म बाई द अब्जेक्टिभ लेन्स. सो यहाँनिर मैले एउटा इमेज बनाएँ. तिमीहरूले पनि बनाऊ. यो इमेजको नाम मैले ए ड्यास बी ड्यास राखेँ. यसको हाइट h1 माने मैले. नाउ आई ड्र द अब्जेक्ट. अब म अब्जेक्ट ड्र गर्छु. अब्जेक्ट ड्र गर्दाखेरि यो जुन लाइन, यो स्ट्रेट लाइन मैले पछाडि प्रोड्युस गरेको छु अब्जेक्टिभ लेन्सभन्दा पछाडि, यसको रेफरेन्समा मैले अब्जेक्ट ड्र गर्नुपर्छ. अब्जेक्ट ड्र गर्दाखेरि मेक स्योर द्याट द अब्जेक्ट इज स्मलर द्यान दिस इमेज. यस कारणले गर्दाखेरि हामीले यो इमेजभन्दा जुन अब्जेक्ट छ त्यो सानो बनाउनुपर्छ. अब यहाँ हेर, त्यो सानो कसरी बनाउने भन्ने कुरा आउँछ. जस्तै तिमीहरूले यहाँनिर चाहिँ अब्जेक्ट बनायो, यहाँनिर पनि सानो हुन्छ. तर यहाँ हेर त तिमीले यहाँनिर अब्जेक्ट बनायो यो एकदमै ठुलो हुन्छ.
सो यो लाइनलाई रेफरेन्स लिँदाखेरि हामीले कुनै एउटा सर्टेन पोजिसनमा अब्जेक्ट बनाउनु पर्यो ताकि त्यो अब्जेक्ट चाहिँ इमेजभन्दा सानो होस्। यस कारणले मैले यहाँनिर अब्जेक्ट बनाउन सजिलो माने। सो यहाँ मैले अब्जेक्ट बनाएँ एन्ड दिस अब्जेक्ट इज स्मलर देन दिस इमेज। यो अब्जेक्टको नाम मैले एच दिएँ, हाइट मैले एच माने र यसको नाम छ एबी। अब यो भइसकेपछि मैले पछाडिको पोर्सनलाई मेटाइदिँदा पनि हुन्छ। अब यसपछि यो अब्जेक्टको टिपबाट एउटा लाइट रे लियौँ विच इज प्यारलल टु द प्रिन्सिपल एक्सिस र यो अब्जेक्टिभ लेन्सको यो अप्पर एजमा स्ट्राइक गर्छ यसले। यसरी ड्र गर्ने यसलाई। अब यो जुन लाइन छ यसलाई हामीले चाहिँ यो ए ड्यास बी ड्यास भन्ने इमेजको टिपबाट पास गर्नुपर्छ। यसलाई पनि ड्र गरौँ। अब यो लाइनले यो आइपिसको यो तलपट्टिको पोइन्टमा मिट गर्यो। अब यो दुईटै पोइन्टबाट डटेड लाइन प्रोड्युस गरेर हामीले यो पोइन्टमा ल्याएर चाहिँ जोइन गर्ने। अब यो डटेड लाइनलाई यो आइपिसको पछाडिपट्टि प्रोड्युस गरिदियो हामी। यो सोलिड लाइन हुन्छ यहाँ चाहिँ। And we observe the image from this position and this is the position of eye. Let's draw an eye here. सो यसरी हामीले चाहिँ कम्पाउन्ड माइक्रोस्कोपको फिगर बनाउन सकिन्छ। दिस इज फर द नियर पोइन्ट एडजस्टमेन्ट द्याट इज द फाइनल इमेजेस फर्मड एट द लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन। द्याट्स वाइ दिस फाइनल इमेज lies at the least distance of distinct vision and which is denoted by capital D. अब यो फिगरमा नेमिङ गरौँ। This is the object distance for the objective lens. This is the principal focus of the objective lens and this is the principal focus of eyepiece। किन भन्दाखेरि यो कन्डिसनमा यो अब्जेक्टिभ लेन्सले बनाएको जुन इमेज छ त्यो चाहिँ आइपिसको प्रिन्सिपल फोकस भन्दा भित्रपट्टि पर्नुपर्छ। यस कारणले दिस ए ड्यास बी ड्यास सुड लाई विदिन द प्रिन्सिपल फोकस अफ द आइपिस। दिस इज द फोकल लेन्थ अफ द अब्जेक्टिभ लेन्स। This is the focal length of the eyepiece. This is the image distance for the objective lens. This is object distance for the eyepiece. And this D is the image distance for the eyepiece. यसरी हामीले कम्पाउन्ड माइक्रोस्कोपमा यो नियर पोइन्ट एडजस्टमेन्टमा रे डायग्राम यसरी बनाउन सकिन्छ। र अब यसैबाट चाहिँ नर्मल एडजस्टमेन्ट भन्यो भने चाहिँ के गर्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। नर्मल एडजस्टमेन्टमा चाहिँ यो अब्जेक्टिभ लेन्सले जुन इमेज बनाउँछ त्यो इमेज चाहिँ आइपिसको प्रिन्सिपल फोकसमा हुनुपर्छ। यस कारणले गर्दाखेरि यो ए ड्यास बी ड्यास भन्ने जुन इमेज फर्म गरेको छ अब्जेक्टिभ लेन्सले त्यो इमेज चाहिँ अब यो आइपिसको प्रिन्सिपल फोकस यानि कि याफीमा पर्नुपर्छ। भनेपछि त्यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि
जहिले पनि कुनै पनि लेन्सको प्रिन्सिपल फोकसमा कुनै अब्जेक्ट राखिन्छ भने त्यसले बनाउने फाइनल इमेज भनेको इन्फिनिटीमा हुन्छ। यसकारणले यदि हामीले यो इमेज ए ड्यास बी ड्यासलाई यसको यो आइपिसको प्रिन्सिपल फोकसमा राख्यो भने यसले बनाउने फाइनल इमेज भनेको इन्फिनिटीमा बन्छ। द्याट इज कल्ड नर्मल एडजस्टमेन्ट अफ द कम्पाउन्ड माइक्रोस्कोप। यसकारणले अब नर्मल एडजस्टमेन्टको लागि हामीले के गर्ने भन्ने कुरा म फिगरमा देखाउँछु। यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि यो ए ड्यास बी ड्यास भन्ने जुन इमेज छ अब्जेक्टिभ लेन्सले बनाएको जुन इमेज छ दिस सुड लाई अन द प्रिन्सिपल फोकस अफ द आइपिस या फी। अब यदि यो ए ड्यास बी ड्यास भन्ने अब्जेक्ट चाहिँ आइपिसको प्रिन्सिपल फोकसमा पर्छ भने यसको फाइनल इमेज भनेको जहिले पनि इन्फिनिटीमा बन्छ। अब यही फिगरलाई चाहिँ हामीले करेक्सन गर्न सकिन्छ। करेक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो फाइनल इमेज अब नियर पोइन्टमा बन्दैन। यो फाइनल इमेज नियर पोइन्टमा बन्दैन र फाइनल इमेज अब कहाँ बन्छ त इन्फिनिटीमा बन्छ। यसको लागि हामीले यो फिगरलाई चाहिँ अब करेक्सन गरौँ। यो सबै लाइट रे अब चाहिँ प्यारलली पास हुन्छ, प्यारलली पास हुन्छ। यस कारणले गर्दाखेरि यो फिगरलाई करेक्सन गर्दाखेरि कस्तो हुन्छ हेरौँ। यो फिगरलाई करेक्सन गर्दाखेरि यसरी यो केसमा चाहिँ नर्मल एडजस्टमेन्टमा फाइनल इमेज चाहिँ इन्फिनिटीमा बन्छ। सो दिस इज द फिगर फर नर्मल एडजस्टमेन्ट अफ compound microscope. So this is the ray diagram of compound microscope. अब चाहिँ हामी